भगवान एक छन् कि अनेक, समाधानको निम्ति सनातन धर्म प्रवचन श्रृङ्खला भाग 19 हेर्नुहोस्। राधे राधे। सनातन धर्मको बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ, हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने यी तीनवटा प्रमुख लक्षणले युक्त आनन्द चाहन्छौँ, सुख चाहन्छौँ। तर त्यो वास्तविक आनन्द के हो भनेर नजानेको कारणले गर्दा अनादिकालदेखि त्यही आनन्दको निम्ति प्रत्येक कर्म गरे तापनि हामी बारम्बार दुखी भयौँ। त्यो अनन्त शाश्वत दिव्य आनन्द आजसम्म मिलेन। त्यो आनन्द के हो? वेदले बतायो, भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै पनि उपाय छैन। भगवानलाई पाउनको लागि वेदले बतायो, भगवानलाई जाने पुग्छ। जान्न साथ भगवान प्राप्त हुनुहुन्छ, प्राप्त हुन साथ अनन्त आनन्द प्राप्त हुन्छ। भगवानलाई जान्नको निम्ति केवल यही मानव देहमा नै सम्भव छ। त्यसैले चराचर जीव, स्वर्गका देवी देवता समेत यो मानव देह चाहन्छन्। यति दुर्लभ हुँदाहुँदै पनि कति बेला हामीबाट यो मानव देह खोसिन्छ कसैलाई थाहा छैन। त्यसैले क्षणभङ्गुर छ भन्ने जानेर तुरुन्तै भगवानलाई जान्नको निम्ति प्रयत्न गर्नुपर्छ। भगवानलाई जान्नुभन्दा पहिले उहाँको अस्तित्व सिद्ध गर्नु थियो। त्यसैले हामीले प्रत्यक्ष प्रमाणद्वारा, अनुमान प्रमाणद्वारा अनि शब्द प्रमाणद्वारा भगवानको अस्तित्व सिद्ध गर्यौँ र भगवानको अस्तित्व सिद्ध गरिसकेपछि भगवानको बारेमा जान्नको निम्ति सर्वप्रथम भगवानको परिभाषा बताइयो। भगवान कसलाई भनिन्छ, केलाई भनिन्छ, उहाँको परिभाषा के हो। र यस क्रममा यद्यपि अनेक परिभाषा हुन सक्छन्, तर हामीले तीनवटा परिभाषालाई लियौँ। पहिलो परिभाषा थियो, यहाँहरूले भुल्नु भएको छैन होला, पहिलो परिभाषा थियो भगवान सृष्टिकर्ता हुनुहुन्छ। चराचर सृष्टिको कर्ता, यो पहिलो परिभाषा। दोस्रो परिभाषा, भगवान सबै कारणको पनि कारण हुनुहुन्छ, यो दोस्रो परिभाषा बताइयो। र तेस्रो परिभाषा हामीले योभन्दा धेरै पहिलेदेखि जे चर्चा गर्दै आइरहेका थियौँ, त्यो हो भगवान आनन्द हुनुहुन्छ। यी तीनवटा परिभाषाद्वारा हामीले यो पनि बतायौँ, यो पनि बुझ्यौँ कि यो परिभाषा अनुसारको श्रीकृष्ण भगवान हुनुहुन्छ। किनकि गीतामा नै भगवान श्रीकृष्णले बताउनु भएको छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। गीतामा नै उहाँले बताउनु भएको छ, उहाँ सबै कारणको पनि कारण हुनुहुन्छ। र शास्त्र वेदले अनेकौँ स्थानमा यही बताएका छन्, श्रीकृष्ण नै आनन्द हुनुहुन्छ। ईश्वरः परमः कृष्ण सच्चिदानन्द विग्रह ब्रह्म संहिता 5:1 अर्थात् श्रीकृष्ण सच्चिदानन्द हुनुहुन्छ। त्यसैले उहाँ भगवान हुनुहुन्छ। उहाँ मथुरामा जन्मिएको कारणले गर्दा, अनेक राक्षसहरूलाई मारेको कारणले गर्दा, जीवहरूलाई ईश्वरीय आनन्द दिएको कारणले गर्दा, यी विभिन्न कारणले गर्दा उहाँलाई भगवान भनिएको होइन। उहाँलाई यसकारण भगवान भनिएको हो किनकि उहाँ सृष्टि आदिको कर्ता पनि हुनुहुन्छ, सबै कारणको कारण पनि हुनुहुन्छ र आनन्द हुनुहुन्छ। जब भगवान श्रीकृष्ण मथुरामा जानुभयो, त्यति बेला कुब्जाले श्रीकृष्णको आलिङ्गन गरिन् र वेदव्यासजी भन्नुहुन्छ, आनन्द मूर्ति मजहा दति दीर्घ तापम, भागवत 10:48-7 अर्थात् वेदव्यासजीले भन्नुभयो, कुब्जाले श्रीकृष्णको आलिङ्गन गरिन् भन्नको निम्ति कुब्जाले आनन्दको आलिङ्गन गरिन् भन्नुभयो। किनकि श्रीकृष्ण नै आनन्द हुनुहुन्छ र आनन्द भएको कारणले गर्दा, सृष्टिकर्ता भएको कारणले गर्दा र सबै कारणको पनि कारण भएको कारणले गर्दा उहाँ भगवान हुनुहुन्छ,
परब्रह्म हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। अनेक शब्दद्वारा उहाँलाई नै परम तत्व हुनुहुन्छ भनेर वेद शास्त्रमा सम्बोधन गरिएको छ। अस्तु, यो त भगवानको परिभाषा भयो। अब थप उहाँको बारेमा हामीलाई जान्नु छ र सबैभन्दा पहिले हामीलाई यो बुझ्नु छ कि भगवान एउटा हुनुहुन्छ। हेर्नुस्, कयौं व्यक्तिहरू भगवानको बारेमा या सनातन धर्मको बारेमा बुझ्नको निम्ति पाश्चात्य दार्शनिकहरूले, विद्वानहरूले लेखेको लेखहरू पढ्छन्, इन्साइक्लोपिडियामा आर्टिकलहरू पढ्छन्, हिन्दुइजम भनेर, हिन्दू गड्स भनेर। र पाश्चात्य लेखकहरूले बिचारा उनीहरूले ईश्वरीय तत्त्व त केही बुझेका छैनन्। उनीहरूको अधिकांश लेखहरूमा सनातन धर्ममा 3वटा भगवान छन् भनेर भन्दछन्। के? ब्रह्मा, विष्णु, शङ्कर। कतिपयले इन्द्र, अग्नि, सोम इत्यादि पनि भगवान हुन् भनेर भन्दछन्। कतिपय व्यक्तिहरूले हाम्रो सनातन धर्ममा 33 कोटी देवता बताइएको छ। यो कोटीको अर्थ करोड लगाएर 33 करोड देवता, 33 करोड भगवान छन् भनिदिन्छन्। तर यी सबै गलत हुन्। हेर्नुस्, भगवान एक हुनुहुन्छ र दुईवटा ईश्वरीय सत्ता हुन नै सक्दैन। यदि दुईवटा ईश्वरीय सत्ता भयो केही गरी भने सृष्टि नै सम्भव छैन। एकैछिनलाई मानौँ दुईटा भगवान छन् रे, दुईवटा भगवान। अब एउटा भगवानलाई इच्छा भयो सृष्टि गर्नको निम्ति र अर्को भगवानलाई इच्छा भयो सृष्टि नगर्नको निम्ति। अब के हुन्छ? एउटा भगवानले इच्छा गर्नुहुन्छ। हेर्नुस्, भगवान त सत्य सङ्कल्प हुनुहुन्छ। उहाँले सृष्टि गर्नको निम्ति केही पनि गर्नु पर्दैन, केवल इच्छा गरे पुग्छ। स इच्छता, ऐतरेयोपनिषद 1:1:1। यही मन्त्र ऐतरेयोपनिषद 1:1:3 मा पनि छ, 1:3:1 मा पनि छ। अर्थात् भगवानले इच्छा गर्नुभयो। सो कामयत बहुश्याम प्रजा एति स तपो तप्यत स तपस्तप्त्वा इदग्वं सर्वम सृजत यदिदं किंच तत् सृष्ट्वा तदेवानुप्राविशत। तैत्तिरीयोपनिषद 2:6। अर्थात् भगवानले कामना गर्नुभयो, इच्छा गर्नुभयो, के को निम्ति? सृष्टि होस् भन्नको निम्ति। त्यसपछि सृष्टि भयो, त्यसपछि भगवान त्यसमा प्रविष्ट हुनुभयो, वेदले बतायो। अर्थात् भगवानले इच्छा गर्न साथ सृष्टि हुन्छ। अब यदि दुईटा भगवान हुनुभयो भने एउटाले त इच्छा गरेर सृष्टि गराउन खोज्नुहुन्छ, अर्कोले चाहिँ सृष्टि नहोस् भन्ने इच्छा गर्नुहुन्छ। त्यसपछि के हुन्छ? सम्भवतः दुवैजनाको बिचमा युद्ध हुन्छ। अब भगवान, दुईटा भगवानले युद्ध गर्नुभयो भने कोही पनि हार्नुहुन्न, त्यो युद्ध चलेको चलै हुन्छ। संसारमै पनि यदि समानान्तर सरकार भयो, मानिलिनुहोस् एउटा राज्यमा एउटा सरकार छँदैछ, अर्को समानान्तर सरकार भयो भने के हुन्छ? त्यहाँ द्वन्द्व हुन्छ, युद्ध हुन्छ, होइन र? त्यसैले जसरी संसारमा पनि दुईटा सत्ता हुन सक्दैन, ईश्वरीय क्षेत्रमा पनि दुईटा सत्ता हुन सक्दैन। त्यसैले दुईटा भगवान सम्भव छैन। दुईटा भगवान भयो भने समस्या नै समस्या हुन्छ। बिचारा जीवले शरणागति कसको गर्ने? किनकि शरणागति त एउटाको नै गर्न सकिन्छ। त्यसैले कुन भगवानको शरणागति गर्ने, कुन भगवानको भक्ति गर्ने, यो कन्फ्युजन हुन्छ। त्यसैले दुईटा भगवान हुन सक्दैन। अतः वेद भन्दछ एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा। श्वेताश्वतरोपनिषद 6:11। अर्थात् भगवान एक हुनुहुन्छ। तर अब यहाँनिर एउटा शङ्का उत्पन्न हुन सक्छ। हामीले त ब्रह्मा, विष्णु, शङ्कर सुनेका छौँ, राम, कृष्ण, नृसिंह, वामन, परशुराम आदि अनेकौं नाम सुनेका छौँ। त्यसै गरी पञ्चदेवको त हाम्रोमा उपासना नै गरिन्छ। विष्णु भगवान, शङ्कर भगवान, शक्ति भगवान या भगवती, गणेश भगवान, सूर्य भगवान, यी 5वटा भगवान हुनुहुन्छ। हेर्नुहोस्, यहाँ जुन सूर्य भगवानको कुरा छ पञ्चदेव उपासनामा, सूर्य भगवान पनि हुनुहुन्छ, एउटा सूर्य देवता पनि हुनुहुन्छ र एउटा सूर्य ग्रह अथवा तारा पनि छन्।
त्यसैले यहाँ जुन पञ्चदेवको उपासनामा सूर्यको उपासना गरिन्छ त्यो यो ग्रहवाला या तारावाला सूर्य होइन, अथवा देवतावाला सूर्य पनि होइन, भगवानवाला सूर्य हो। यस प्रकारले अनेक भगवानको नाम सुन्दछौँ। फेरि यदि एउटै भगवान भयो भने यी अनेक भगवान हुन् कि अथवा के हो त? अनेक नामहरू जुन हामी सुन्दछौँ यी के हुन् त? यदि भगवान एउटै हुनुहुन्छ भने एउटा मात्रै हुनुपर्ने। वेद भन्दछ एकोपि सन् बहुधा यो विभाति, गोपाल पूर्व तापिन्य उपनिषदको 19औं मन्त्र। अर्थात् भगवान एक हुनुहुन्छ तर त्यही एउटा भगवानले अनेक स्वरूप धारण गर्नुहुन्छ। यसलाई एउटा उदाहरणद्वारा बुझ्नुस्। मानिलिनुस् रमेश नाम गरेको एउटा व्यक्ति छ, त्यो न्यायाधीश हो। अदालतमा बसेर उसले कसैलाई जेलमा राख्ने जीवनभरि अथवा उसलाई निर्दोष साबित गर्ने यो फैसला गर्छ, यति इम्पोर्टेन्ट कार्य गर्छ। र त्यो रमेश नाम गरेको व्यक्ति अदालतमा हुँदाखेरि उसको पहिरन, उसको गुण, उसको कार्य अलग हुन्छ। त्यही रमेश जब आफन्तको विवाहको भोजमा जान्छ त्यति बेला उसको पहिरन, उसको गुण, उसको योग्यता अर्कै हुन्छ। त्यहाँ बसेर उसले कानुनको कुरा गर्दैन, कानुनको फैसला, कुनै केसको फैसला त गर्दैन। उसको कार्य नै अलग हुन्छ। त्यहाँ साथीभाइहरूसँग गफ गर्छ, हँसी मजाक गर्छ। त्यही रमेश जब घरमा हुन्छ उसको पहिरन अलग होला, गुण अलग हुन्छ, कार्य अलग हुन्छ। त्यहाँ घरमा ऊ घोडा बनेर आफ्नो बच्चालाई पिठ्यूमा राखेर हिँड्न सक्छ। तर यी तीनवटा रमेशको अलग अलग गुण, अलग अलग पहिरन, अलग अलग स्वभाव, अलग अलग कार्य भए तापनि वस्तुतः तीनटा रमेश त होइनन् नि, एउटै रमेश हुन्। त्यसै गरी भगवानको कार्य अनुसार, लीला अनुसार अलग अलग गुण प्रकट भए तापनि, अलग अलग स्वरूप भए तापनि भगवान परस्पर अभिन्न एक हुनुहुन्छ। रमेश र भगवानमा अन्तर के छ भने रमेश एक पटकमा एउटा मात्र स्थानमा रहन सक्छ। यदि ऊ अदालतमा छ भने अब न त ऊ विवाहको भोजमा छ न घरमा छ, खोज्न जानु पर्दैन। यदि घरमा छ भने अदालतमा ऊ छैन। तर भगवान एकै पटक सबै स्वरूप धारण गर्न सक्नुहुन्छ, यो उहाँको विचित्र शक्ति हो। त्यसैले भगवान अनेक स्वरूपमा भए तापनि, अनेकौं नाम भए तापनि भगवान एक हुनुहुन्छ र एउटै भगवानले अलग अलग स्वरूप धारण गर्नुहुन्छ। अतः वेदव्यासजी भागवतमा भन्नुहुन्छ बहुमूर्तेक मूर्तिकम, भागवत 10:47। अर्थात् एउटै भगवान हुनुहुन्छ तर अलग अलग अनेक स्वरूप बनाउन सक्नुहुन्छ, अनेक स्वरूपमा रहन सक्नुहुन्छ। वेदमा बारम्बार यही बताइएको छ कि अलग अलग स्वरूप भए तापनि भगवान अलग अलग होइन, भगवान एक नै हुनुहुन्छ। एको हि रुद्रो न द्वितीयाय तस्थूर्य इमा लोका निशतैशनिभि, श्वेताश्वतरोपनिषद 3:2। यस प्रकार हामीले बुझ्नुपर्ने कुरा के हो भने भगवान एक हुनुहुन्छ। अब प्रसङ्गवश म यहाँहरूलाई अलग अलग भगवानको स्वरूपको बीचको सम्बन्ध के हो र स्वयं भगवानको स्वरूप के हो यो पनि बताउन चाहन्छु। हेर्नुहोस्, जुन स्वयं भगवान हुनुहुन्छ, एक अद्वितीय तत्त्व हुनुहुन्छ, उहाँलाई शास्त्रमा श्रीकृष्ण नामद्वारा सम्बोधित गरिएको छ। वेदव्यासजी भन्नुहुन्छ कृष्णस्तु स्वयं भगवान, भागवत 1:3-28। अर्थात् त्यो जुन स्वयं भगवान हुनुहुन्छ उहाँ श्री कृष्ण हुनुहुन्छ। यः कृष्ण पूर्ण ब्रह्म गोविन्द राधे स्वयं भगवान अवतारी बता दे। राधा गोविन्द गीत। अर्थात् श्री कृष्ण अवतारी हुनुहुन्छ, पूर्ण ब्रह्म हुनुहुन्छ र त्यो एउटा जुन श्रीकृष्ण हुनुहुन्छ उहाँकै सबै अभिन्न स्वरूप हुन्। यसलाई यसरी बुझ्नुहोस्। हेर्नुहोस्, भगवान श्रीकृष्णको क्रिया शक्ति प्रधान स्वरूपलाई संकर्षण भनिन्छ। अब म यहाँ भगवानको अवतार कसरी हुन्छ त्यो बताउन जाँदैछु, त्यसैले ध्यान दिएर सुन्नु होला र धारण गर्नु होला।
भगवान श्री कृष्णको क्रिया शक्ति प्रधान स्वरूपलाई संकर्षण भनिन्छ, जो बलराम हुनुहुन्छ। बलराम अलग हुनुहुन्न, कृष्ण अलग हुनुहुन्न, कृष्ण बलराम एक हुनुहुन्छ। श्री कृष्णकै क्रिया शक्ति प्रधान स्वरूप हुनुहुन्छ बलराम। अब सृष्टि कार्यको निम्ति बलरामजीले प्रथम पुरुषको अवतार ग्रहण गर्नुहुन्छ र त्यो प्रथम पुरुषको अवतारलाई नारायण अथवा महाविष्णु भनिन्छ। चाहे नारायण भन्नुस्, चाहे महाविष्णु भन्नुस्, चाहे प्रथम पुरुष भन्नुस्, एउटै स्वरूप हो। र त्यो प्रथम पुरुष अर्थात् महाविष्णु कारण नदी अथवा विरजा नदीमा शयन गर्नुहुन्छ, त्यसैले उहाँलाई कारणार्णव साई विष्णु पनि भनिन्छ। र उहाँ नै महाविष्णु हुनुहुन्छ, उहाँ नै अनन्त कोटि ब्रह्माण्डको ईश्वर हुनुहुन्छ। र महाविष्णुले प्रकृतिमाथि दृष्टिपात गरेर सृष्टि प्रारम्भ गर्नुहुन्छ। उहाँले प्रकृतिलाई दृष्टिपात गरिदिनुहुन्छ। उहाँको दृष्टि पर्नासाथ प्रकृतिमा क्षोभ उत्पन्न हुन्छ र प्रकृतिबाट महान, महानबाट अहंकार, अहंकारबाट पंच तन्मात्रा, पंच तन्मात्राबाट पंचमहाभूत, यस प्रकारले सृष्टि हुन्छ। र यो सृष्टि भइसकेपछि अनन्त ब्रह्माण्डको स्वरूप सृष्टिमा देखिन्छन्। र त्यसपछि प्रथम पुरुष महाविष्णु प्रत्येक ब्रह्माण्डमा प्रवेश गर्नुहुन्छ, त्यसलाई भनिन्छ गर्भोदकशाही विष्णु। अर्थात् महाविष्णुले अनन्त स्वरूप धारण गरेर प्रत्येक ब्रह्माण्डमा उहाँ प्रविष्ट हुनुहुन्छ। यस प्रकारले प्रविष्ट भएर त्यो ब्रह्माण्डको आधा भागलाई आफ्नो स्वेद जलले भरेर त्यसैमा शेषशय्यामाथि शयन गर्नुहुन्छ। उहाँलाई भनियो गर्भोदकशाही विष्णु। उहाँ त्यो ब्रह्माण्डको ईश्वर हुनुहुन्छ, गर्भोदकशाही विष्णु। अब उहाँलाई त सृष्टि गर्नु छ, त्यसैले उहाँले सृष्टि गर्नको निम्ति, त्यो सृष्टिलाई धारण गर्नको निम्ति, स्थितिमा राख्नको निम्ति र प्रलय गर्नको निम्ति मायाको तीनवटा गुणलाई धारण गर्नुहुन्छ। रजोगुणलाई धारण गरेर ब्रह्माजी बन्नुहुन्छ, सत्वगुणलाई धारण गरेर विष्णुजी बन्नुहुन्छ र तमोगुणलाई धारण गरेर शङ्करजी बन्नुहुन्छ। त्यसैले एउटा ब्रह्माण्डमा एउटा ब्रह्मा, एउटा विष्णु, एउटा शङ्कर हुनुहुन्छ। त्यसैगरी अनन्त कोटि ब्रह्माण्डमा अनन्त कोटि ब्रह्मा, अनन्त कोटि विष्णु, अनन्त कोटि शङ्कर हुनुहुन्छ। र ब्रह्मा विष्णु शङ्करलाई गर्भोदकशाही विष्णुको गुणावतार पनि भनिन्छ। र यसमा विष्णुलाई तृतीय पुरुष पनि भनिन्छ, जो क्षीर सागरमा शेषशय्यामा शयन गर्नुहुन्छ। यस प्रकारले अनन्त ब्रह्मा, अनन्त विष्णु, अनन्त शङ्कर यो चराचर सृष्टिमा हुनुहुन्छ। यी सबैको नियामक महाविष्णु हुनुहुन्छ, अवतारी। र महाविष्णु शङ्कर्षणजीको अवतार हुनुहुन्छ। शङ्कर्षणजी श्रीकृष्णको क्रिया शक्ति प्रदान स्वरूप हुनुहुन्छ। र यति हुँदा हुँदै पनि ध्यान दिनुस्, स्वयं भगवान श्रीकृष्णको क्रिया शक्ति प्रदान स्वरूप बलरामजीको अवतार प्रथम पुरुष अथवा महाविष्णुको अवतार गर्भोदकशाही विष्णुको अवतार शङ्करजी र श्रीकृष्णमा कुनै पनि भेद छैन। यथान्तरम न पश्यामि शिव केशवयोस्तथा। वेदमा बताइएको छ कि भगवान शङ्कर र भगवान श्रीकृष्णमा कुनै पनि भेद छैन। स्कन्दोपनिषदको 10औं मन्त्र। अब हामीले यति त बुझ्यौं कि भगवान एक हुनुहुन्छ, त्यही एउटा भगवानको अनन्त स्वरूप हुन् र त्यो प्रमुख स्वरूप हो भगवान श्रीकृष्णको स्वरूप, जसलाई अवतारी र स्वयं भगवान भनेर वेद व्यासजीले भन्नुभयो। र अर्को कुरा यहाँहरूले सुन्नुभयो होला कि हरेक युगमा भगवानले अलग अलग अवतार लिएर आउनुहुन्छ। त्यसमा द्वापर युगमा, प्रत्येक द्वापर युगको अन्तिममा श्रीकृष्ण भगवानको अवतार हुन्छ। र प्रत्येक द्वापर युग अर्थात् ब्रह्माजीको एक कल्पमा 1000 द्वापर युग हुन्छन् नि, किनकि 1000 चतुर्युगको ब्रह्माजीको एक दिन हुन्छ, एक कल्प। र ती सबै द्वापरको अन्तिममा कोही पनि श्रीकृष्णको अवतार लिएर आउन सक्नुहुन्छ।
शङ्करजी पनि श्रीकृष्ण बनेर आउन सक्नुहुन्छ अथवा विष्णुजी पनि श्रीकृष्ण बनेर आउन सक्नुहुन्छ। तर ब्रह्माजीको एक कल्पमा एक पटक स्वयं भगवानले श्रीकृष्णको रूपमा अवतार लिएर आउनुहुन्छ। जुन गत द्वापरान्त हो, गत द्वापरान्तमा स्वयं भगवान श्रीकृष्णले अवतार लिएर आउनु भएको थियो र उहाँ अवतारी हुनुहुन्छ। उहाँका असंख्य अवतारहरू छन्। पहिले भागवतमा वेदव्यासजीले भगवानको अवतार गन्ने क्रममा गन्दै जानुभयो, 22 अवतार बताउनु भयो। त्यसपछि भन्नुभयो अवतारा हेसंख्यया। भागवत 1:3-26 अर्थात भगवान श्रीकृष्णको अनन्त अवतारहरू छन्, गनेर गन्न सकिँदैन। त्यही भगवान श्रीकृष्ण शङ्करजी बन्नुहुन्छ, विष्णु बन्नुहुन्छ, त्यही भगवान श्रीकृष्ण राधा बन्नुहुन्छ, राधा नै श्रीकृष्ण बन्नुहुन्छ र दुर्गा बन्नुहुन्छ, लक्ष्मी बन्नुहुन्छ, महालक्ष्मी बन्नुहुन्छ, सूर्य बन्नुहुन्छ, गणेश बन्नुहुन्छ। यी सबै जति पनि भगवानको नाम हामी सुन्दछौँ एउटा भगवान बन्नुहुन्छ। त्यसैले दुईटा भगवान छैनन्, केवल भगवान एउटा हुनुहुन्छ। यो सबैभन्दा पहिले बुझ्न पर्ने तत्त्व ज्ञान हो, ईश्वरीय ज्ञान हो। यदि भगवान एउटा नभइकन दुईटा, तीनटा, पाँचवटा आदि छन्, 24वटा छन्, 10वटा छन् भनेर कसैले भन्छ मान्छ भने उसको ज्ञान गलत ज्ञान हो। भगवान एउटा हुनुहुन्छ, त्यही एउटा भगवानको अनन्त स्वरूप छन्। यस प्रकारले वेद शास्त्रद्वारा हामीले सिद्ध गर्यौं, बुझ्यौं। अब त्यो एउटा भगवान सर्वव्यापी हुनुहुन्छ। ध्यान दिनुस्, अब हामी नयाँ अर्को टपिक सुरु गर्दैछौँ। जुन एउटा भगवान वेद शास्त्रले बतायो त्यो एउटा भगवान सर्वव्यापी हुनुहुन्छ। एउटा भगवान अनन्त कोटि ब्रह्माण्डको, प्रत्येक ब्रह्माण्डको, प्रत्येक लोकको, प्रत्येक देशको, प्रत्येक गाउँको, प्रत्येक कण कणमा, प्रत्येक पोखरीमा रहने असंख्य जीवहरूको हृदयमा व्याप्त हुनुहुन्छ एउटा भगवान। एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा। श्वेताश्वतरोपनिषद 6:11। अर्थात भगवान एउटा हुनुहुन्छ र सर्वव्यापी हुनुहुन्छ। अब कसैलाई लाग्न सक्छ कि भगवान सर्वव्यापी त हुनुहुन्छ तर परमात्माको स्वरूपमा सर्वव्यापी हुनुहुन्छ। हेर्नुस्, भगवानको 3वटा स्वरूप हुन्छन्, एउटा ब्रह्मको, एउटा परमात्माको र अर्को भगवानको वाला स्वरूप। यसको बारेमा हामी पछि चर्चा गर्नेछौँ। भगवान कसलाई भनिन्छ, परमात्मा कसलाई भनिन्छ, या ब्रह्म कसलाई भनिन्छ, कुन स्वरूपलाई भनिन्छ। अहिले हामी सर्वव्यापककै चर्चा गर्दैछौँ, सर्वव्यापकत्व कसरी भगवान सर्वव्यापी हुनुहुन्छ भनेर। कयौं व्यक्तिहरू यो सोच्दछन् कि परमात्माको स्वरूपमा त भगवान सर्वव्यापी हुनुहुन्छ, कणकणमा हुनुहुन्छ, सबैजनाको हृदयमा हुनुहुन्छ, तर भगवानको स्वरूपमा भगवानको धाममा नै रहनुहुन्छ अथवा अवतारको समयमा एउटा स्थानमा, एउटा देशमा नै रहनुहुन्छ। सर्वव्यापी चाहिँ परमात्माको स्वरूपमा रहनुहुन्छ। यो बुझाइ छ अधिकांशको। तर त्यसो होइन, भगवान परमात्माको स्वरूपमा त सर्वव्यापी रहनुहुन्छ नै, तर भगवानकै स्वरूपमा पनि सर्वव्यापी रहनुहुन्छ। त्यसैले वेद भन्दछ सर्वव्यापी स भगवान। श्वेताश्वतरोपनिषद 3:11। अर्थात भगवान श्रीकृष्ण सर्वव्यापी हुनुहुन्छ, श्रीकृष्णकै स्वरूपमा प्रत्येक कणकणमा रहनुहुन्छ। त्यसैले तुलसीदासजी महाराज भन्नुहुन्छ हरि व्यापक सर्वत्र समान। रामचरितमानस। अर्थात भगवान सर्वत्र समान रूपमा व्यापक हुनुहुन्छ। त्यसैले हामीले यही मान्नु छ, यही बुझ्नु छ कि एउटा भगवान हुनुहुन्छ, त्यही एउटा भगवान सर्वव्यापी हुनुहुन्छ। सपरेक्षर आत्मनि तिष्ठति। प्रश्नोपनिषद 4:9 वेदमा पनि यही बताइएको छ कि भगवान सबैजनाको हृदयमा हुनुहुन्छ, भगवान कणकणमा हुनुहुन्छ। त्यस्तो भगवान जो एक हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, अनेक स्वरूप धारण गर्नुहुन्छ, उहाँको बारेमा व्यक्तिहरूमा अलग अलग धारणा छ। कयौं यो मान्दछन् कि भगवान सगुण साकार नै हुनुहुन्छ, कयौं यो मान्दछन् कि भगवान निर्गुण निराकार नै हुनुहुन्छ।
त्यसैले पहिले त हामीले यो बुझ्नु छ कि भगवान सगुण साकार हुनुहुन्छ कि निर्गुण निराकार हुनुहुन्छ। यसको बारेमा बुझ्दै फेरि भगवानको विषयमा अरू धेरै कुरा जान्नु छ, जानिनेछ, तर अर्को पटक। जय श्री राधे।